नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ। साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। शैक्षिक प्रमाणपत्र कृति अभियोगमा पक्राउ सांसद सुनिल शर्मा रिहा। थुनामा नराखी अनुसन्धान गर्न जिल्ला अदालतको आदेश। अन्य अभियुक्तहरूलाई थुनामै राख्न म्याद थप। नक्कली प्रमाणपत्र प्रकरणमा नेपाल प्रहरीको सिआइबीद्वारा 9 जना चिकित्सक पक्राउ। चिकित्सकहरूको प्रमाणपत्रका सम्बन्धमा गम्भीर अनुसन्धान भइरहेको प्रहरीको भनाई। सङ्घीय शिक्षा विधेयकमा रहेका कमजोरी सच्याउने प्रक्रिया सुरु भएको प्रधानमन्त्रीको भनाई। श्रमिकका समस्याको दीर्घकालीन समाधानबारे ठोस प्रस्ताव ल्याउन निर्देशन। धरानमा डेङ्गु संक्रमण नियन्त्रण बाहिर, जनस्वास्थ्य आपतकालीन अवस्था घोषणा गर्ने जिल्ला प्रशासनको तयारी। लम्की स्किनको महामारीबाट प्रभावित किसानलाई राहत दिने सरकारको तयारी। अमेरिकाको हवाई टापुको वनमा लागेको डढेलोमा परेर 55 जनाको मृत्यु, संयौं बेपत्ता, डढेलो अझै नियन्त्रण बाहिर। पानीमा प्रवेश। समाचार अब विस्तारमा। शैक्षिक प्रमाणपत्र कृत्य गरेको अभियोगमा पक्राउ पर्नुभएका नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मा रिहा हुनुभएको छ। जिल्ला अदालत काठमाडौँले थुनामुक्त गर्न आदेश दिएसँगै शर्मा आज साँझ रिहा हुनुभएको हो। सांसद शर्मासहित 6 जनालाई म्याद थपका लागि प्रहरीले जिल्ला अदालत लगेको थियो। अदालतले सांसद शर्मालाई थुनामा नराखिकन अनुसन्धान गर्न आदेश दिएपछि अदालतको आदेश बमोजिम शर्मालाई रिहा गरिएको सिआइबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। सोही अभियोगमा पक्राउ परेका अन्य आरोपीहरूलाई भने हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले दलका सांसद डाक्टर सुनिल शर्मा पक्राउ पर्नुमा प्रतिशोधको आशंका व्यक्त गर्नुभएको छ। आज बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा सांसदहरूले सुन तस्करी प्रकरणका शर्माले दिएको अभिव्यक्तिको प्रतिशोध साध्न खोजिएको त होइन भनी पार्टी नेतृत्वलाई प्रश्न गर्नुभएको थियो। बैठकमा बोल्नुहुँदै सांसदहरूले सांसद शर्माको 7-8 वर्ष अघिको मुद्दा अहिले उठान गर्नुले प्रतिशोधको आशंकालाई बल पुर्याएको भन्दै यसबारे पार्टीले जानकारी लिनुपर्ने धारणा राख्नुभयो। बैठकमा सांसद शर्माको पक्राउको घटनालाई सांसदहरूले गम्भीरतापूर्वक लिनुभएको र थप अध्ययन पश्चात मात्र पार्टीले यस विषयमा दलगत धारणा सार्वजनिक गर्ने पार्टीका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। उठ्नुपर्छ, सरकारले त्यसको जवाब दिनुपर्छ, सरकारलाई सदनका प्रति उत्तरदायी र जवाबदेही बनाउनु पर्छ। यो नै हाम्रो संसदीय पद्धतिको मूल भाव हो, मर्म हो। तर जनताको कुरो उठाउने ठाउँ नै निरन्तर रूपले प्रमुख प्रतिपक्षले अवरोध गरिराखेको छ, जुन अत्यन्त चाहिँ त आपत्तिजनक कुरा हो भन्ने म आग्रह गर्न चाहन्छु। यस्तै बैठकमा सांसदहरूले अविरल वर्षाका कारण मुलुकभर आएको बाढी पहिरो, डेङ्गु रोग, लम्की स्किन संक्रमण, आँखा पाक्ने रोगको संक्रमणको नियन्त्रण र रोकथाम तथा महँगी नियन्त्रण लगायतका विषयमा आफ्ना धारणा राख्नुभएको प्रमुख सचेतक लेखकले बताउनुभयो। आजको बैठकमा करिब 1.5 दर्जन बढी सांसदहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको र धारणा राख्ने क्रम बाँकी रहेकोले संसदीय दलको अर्को बैठक आइतबार दिउँसो 1 बजे पुनः बस्ने बताइएको छ। नक्कली प्रमाणपत्र प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पछिल्लो 24 घण्टामा 9 जना चिकित्सकलाई पक्राउ गरेको छ। पक्राउ परेका चिकित्सकहरूले पेश गरेका शैक्षिक प्रमाणपत्रका बारेमा प्रहरीले मेडिकल काउन्सिलसँगै समन्वय गरी थप अनुसन्धान गरिरहेको सिआइबीले जनाएको छ। नक्कली प्रमाणपत्र बनाएर जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा गैरकानूनी धन्दा चलाइरहेको आरोपमा प्रहरीले विशेष अनुसन्धान सुरु गरेको हो। फोक्सट्रोट 4 नाम दिएर नेपाल प्रहरीको अनुसन्धान ब्युरो सिआइबीले थालेको अपरेसनको पहिलो दिन बिहिबार कांग्रेस सांसद डाक्टर सुनिल शर्मा सहित 5 जनालाई पक्राउ गर्यो। शुक्रबार मात्र थप 4 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेमा कांग्रेस सांसद शर्माका अतिरिक्त डाक्टर अमित चौधरी, डाक्टर रामबाबु यादव, डाक्टर एरिना शाह, मोरङका मनिष चौधरी, डाक्टर श्रद्धा शिल्पाकार, रञ्जित कुमार यादव र पुनम थापा रहनु भएको छ। उहाँहरूलाई काठमाडौँ उपत्यका साथै
उपत्यका बाहिर विभिन्न क्षेत्रबाट सिआइबीको विशेष ब्युरोले पक्राउ गरेको हो। 2073बाट यो विषय अनुसन्धानको प्रक्रियामा रहेको र थप प्रमाणहरू जुटेपछि पक्राउ गर्न सुरु गरिएको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको विषयलाई धेरै पहिलादेखि सिआइबीले चाहिँ हेरिरहेको, विगतमा पनि केही मान्छेहरू चाहिँ लिएर कारबाहीको दायरामा ल्याइएको अवस्था यहाँहरूलाई जानकारी छ। र अहिले अस्ति रातिदेखि हिजो भनौँ न, विशेष गरी हिजो चाहिँ एउटा अपरेसन चलायो। त्यो मध्ये अहिलेसम्म बिहान 9 जना विभिन्न मोरङ रौतहटदेखि लिएर काठमाडौँ सहित गरेर 9 जना डाक्टरहरूलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। अब डाक्टर सुनिल शर्मा, रञ्जित यादव, अमित चौधरी, एरिना शाह, रामबाबु यादव, श्रद्धा शिल्पाकार, मनित चौधरी र पुनम थापा सहित गरेर 9 जनालाई नियन्त्रण लिएर अनुसन्धान अगाडि बढेको अवस्था होइन। पहिलो कुरा त पुरानो मुद्दा हो। यो पुरानो मुद्दामा कतिपय डकुमेन्टहरू भेरिफाई तत्काल नभएको अवस्थामा अहिले पछिल्लोपल्ट भेरिफाई आइसकेपछि अब जुनको डकुमेन्टहरू भेरिफाई भए त्यसलाई चाहिँ अब कहाँ हुन सक्छन् सम्भावित ठाउँमा चाहिँ अपरेसन चलाएको। पक्राउ परेका चिकित्सकहरूले भारतीय नक्कली प्रमाणपत्र पेश गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको तथा काउन्सिलद्वारा सञ्चालन गर्ने दर्ता प्रमाणपत्र परीक्षामा सहभागी भएको पाइएको प्रहरीले जनाएको छ। काउन्सिलले नै यस्तो सूचना प्रहरीलाई दिएपछि काउन्सिलबाट आएको सूचनाका आधारमा प्रहरीले अपरेसन चलाएको थियो। उनीहरू सबैमाथि शैक्षिक प्रमाणपत्र किर्ते र ठगीमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय शिक्षा विधेयकमा रहेका कमजोरी सच्याउने प्रक्रिया सुरु भएको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सरकारले उच्च प्राथमिकता दिएको पनि यस अवसरमा जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले मन्त्रालयको कार्यभार सम्हाल्नु भएको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनको पक्षमा मात्र नभई स्वास्थ्य, शिक्षा र अन्य सेवा प्रदान गर्ने क्षेत्रमा निरन्तर सकारात्मक प्रयास गरिरहेको बताउनु भएको छ। सरकारले ल्याउन लागेको संघीय शिक्षा ऐनका कमजोरी सच्याएर पुनः विधेयकको मस्यौदा गर्ने काम अघि बढिसकेको उहाँले जानकारी दिनुभयो। सरकारले ल्याउन लागेको संघीय शिक्षा ऐनका कतिपय व्यवस्थाहरू संविधान विपरीत रहेको तथा कतिपय व्यवस्थाहरूबारे सरकारवालाहरूले असहमति जनाइरहेका बेला प्रधानमन्त्रीले विधेयकका कमी कमजोरी सच्याउने जानकारी दिनुभएको हो। संघीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाती थियो, त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर यसलाई सच्याएर मात्रै सदनमा पेश गर्ने भएर त्यसको सच्याउने प्रक्रिया सुरु भएको छ स्वास्थ्य क्षेत्रमा। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार भएको भन्दै मन्त्री बस्नेतको कामको प्रशंसा गर्नुभयो। उहाँले संविधानमा उल्लेखित स्वास्थ्य सम्बन्धी मौलिक हकको व्यावहारिक कार्यान्वयन गर्दै लगिने र त्यसका लागि बजेटको अभाव नहुने गरी व्यवस्था गर्ने बताउनुभयो। नर्सिङ सेवामा देखिएको चुनौतीलाई पूर्ण रूपमा समाधान गर्न सरकार प्रयत्नशील रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले नीतिगत सुधार गरी समस्या समाधान गर्ने जानकारी दिनुभयो। प्रधानमन्त्रीको रूपमा यो कार्यक्रममा तपाईहरुसँग संवाद गर्दै गर्दा नर्सिङ सेवामा जे चुनौती अहिले देखिएको छ यो हाम्रो लागि साँच्चै एउटा अग्नि परीक्षा जस्तो मैले महसुस गरेको छु र केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्ने मैले आफैले एउटा नयाँ संकल्प लिएको छु। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले पैसाको अभावमा उपचार नपाएर कोही नेपाली मर्नु नपर्ने गरी मन्त्रालयले उपचारको बन्दोबस्त गरेको बताउनुभयो। पैसाको अभावमा उपचार हुन नसक्ने अवस्था भएमा त्यस्ता बिरामीको उपचारको जिम्मा स्वास्थ्य मन्त्रालयले लिने मन्त्री बस्नेतको भनाइ छ। उहाँले आधारभूत स्वास्थ्य सेवा सबै नागरिकमा पुर्याउन लागि परेको उल्लेख गर्दै 6 महिनाभित्र सबैले अनुभूत गर्ने गरी स्वास्थ्य क्षेत्रको थप सुधार गर्ने बताउनुभयो। राज्यले घोषणा गरेको अथवा संविधानमा व्यवस्था गरेको जनताको आधारभूत स्वास्थ्य सेवालाई हामी जसरी पनि हामी व्यवस्थापन गर्छौं। तपाईले फेरि दोहोर्याउन चाहे सामान्य प्रधानमन्त्री कोही नेपाली पैसा नभएको कारणले उपचार गर्न पाएर मर्दैन, त्यसको जिम्मा स्वास्थ्य मन्त्रालयले लिन्छ।
मन्त्री बस्नेतको 100 दिनको कार्यकालमा सबै अस्पतालमा 10% शय्याहरू निशुल्क गरिएको, वीर अस्पतालमा बिहान 8 बजेदेखि ओपीडी सेवा सुरु गरिएको, अस्पताल तथा फार्मेसीको नियमित र निरन्तर अनुगमनको व्यवस्था गरिएको लगायत अन्य नीतिगत सुधारको पहल अघि बढेको मन्त्रालयले जानकारी दिएको छ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीका क्रममा नेपालीले भोग्नु परेको समस्याको दीर्घकालीन निराकरणका उपायबारे विस्तृत अध्ययन गरी प्रस्ताव पेश गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको पहलमा श्रम बजारलाई मर्यादित र सुरक्षित बनाउने सम्बन्धमा आज बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छलफल भएको हो। छलफलमा प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित बनाएर देशको अर्थतन्त्र धानिरहेका नेपाली श्रमिकहरूको सम्मान र हित रक्षा गर्न निर्देशन दिनुभयो। छलफलमा वैदेशिक रोजगारीमा रहेका नेपालीले भोगिरहेको समस्या र समाधान, श्रम बजारको व्यवस्थापन लगायतका विषयमा पनि छलफल भएको थियो। सो क्रममा वैदेशिक रोजगारीमा रहेका र स्वरोजगार तथा अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने बारे समेत छलफल भएको थियो। छलफलमा उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश राण महत, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, मुख्य सचिव डाक्टर वैकुण्ठ अरियाल लगायत विशिष्ट पदाधिकारी सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले भ्रष्टाचार नियन्त्रणलाई थप तीव्र पार्ने बताउनु भएको छ। पारिवारिक भेटघाटको सिलसिलामा चितवन जानुभएका प्रधानमन्त्री प्रचण्डले त्यहाँ सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिनुहुँदै सुशासन कायम गर्ने यो अभियान जारी नै रहने र नरोकिने पनि बताउनुभयो। उहाँले सरकारले कृषि क्षेत्रलाई लक्षित गरेर ठूला परियोजना ल्याउने तयारी गरिरहेको पनि बताउनुभयो। सरकारले सुरु गरेको सुशासन र विकासको अभियानले छिट्टै उपलब्धि हासिल हुने दावी पनि उहाँले गर्नुभयो। प्रधानमन्त्री प्रचण्ड 2 दिन चितवनमा रहनुहुने उहाँको सचिवालयले जनाएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको विषयमा सहयोग गर्न तयार रहेको बताउनु भएको छ। बुटवलमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले आफ्नो पालामा एउटा सानो निर्णय भएको बताउँदै त्यो आफ्नो व्यक्तिगत कुरा नभएर मन्त्री परिषदको कुरा भएकोले बयान दिन तयार रहेको जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले भ्रष्टाचार जरैदेखि निर्मूल पार्नका लागि व्यक्तिलाई मात्रै कारवाही गरेर नहुने भन्नुहुँदै संरचनागत ढङ्गले जानुपर्ने उल्लेख गर्नुभयो। भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिनका लागि बलियो र निष्पक्ष आयोग गठन हुनुपर्ने उहाँको भनाइ छ। त्यसले बोल्दाखेरि तपाईँले आदि जम्मै 100 50 भन्नुसम्म हुँदैन। त्यसर्थ किन भन्नेछ भन्नुभयो होइन। जोसुकै भयो मै भने त म त्यसो त खुसीसाथ भन्न त म खुसीसाथ मेरै छानबिन सुरु गरौँ त भन्नुको अर्थ चाहिँ त्यहाँ हो। त्यसैले सबै प्रकरणहरूको निष्पक्ष उचित छानबिन गरेर एउटा तार्किकतामा पुर्याउनुपर्छ ताकि देशमा एउटा सुशासन कायम रहोस् र त्यसले देशको चाहिँ एउटा चाहिँ विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्नुपर्छ। जनता समाजवादी पार्टी जसपाले गौर घटनाका छानबिनका लागि सर्वपक्षीय र उच्च स्तरीय संसदीय समिति गठनको माग गरेको छ। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा आज पत्रकार सम्मेलन गरी जसपाले गौर घटनामा सत्य तथ्य पत्ता लगाउन उच्च स्तरीय छानबिन समिति गठनको माग गरेको हो। उक्त दलले गत शनिबार सरकार र गौर घटना पीडित बीच भएको सहमतिप्रति गम्भीर आपत्ति जनाएको छ। उक्त सहमतिले मुलुकको शान्ति, स्थिरता र सद्भावलाई नै बिथोल्ने कार्य गरेको जसपाको आरोप छ। गौर घटनाको मुद्दा ल्याएर आफ्नो नेतृत्वलाई बदनाम गराउने प्रयास गरिएको भन्दै यसले शान्ति प्रक्रियालाई समेत अवरोध गर्न सक्ने चेतावनी जसपाले दिएको छ। यथाशीघ्र सार्वजनिक गरोस्। उपरोक्त छानबिन प्रतिवेदनहरू आधार हुँदाहुँदै 17 वर्षपछि सरकारले पछिल्लो सम्झौता किन गर्यो रहस्यमय छ। यो मुद्दाको उठान जसरी गरिएको छ, अचानक 23 गते एउटा सम्झौता गरेर जसरी हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ तपाईलाई
130 जनाभन्दा बढीको नाम छ। तिनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ त्यो प्रति हामी खेद प्रकट गरेका छौँ। रौतहटको गौरमा विक्रम सम्वत 2063 चैत्र 7 मा भएको दुःखद घटनामा 27 जनाको निधन भएको थियो। उक्त घटनाका दोषीलाई कारबाही गर्ने सम्बन्धमा गत शनिबार घटनाका पीडित र सरकारबीच 5 बुँदे सहमति भएको थियो। कपनको 7 तले स्थित नदीमा रहेको हिम पाइप हटाएर नदी खुल्ला गर्ने विषयमा काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाबीच सहमति भएको छ। विवादित क्षेत्रमा पर्ने बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 र 12 तथा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 र 7 का वडा अध्यक्षहरूबीच नापी कार्यालय चाबहिलमा भएको छलफलमा सहमति भएको हो। सहमति अनुसार धोबी खोलादेखि 7 तलेसम्मको बुढानीलकण्ठको 10 र महानगरको 7 नम्बर वडाको सीमा भागमा नाप जाँच भई पर्खा लागेको क्षेत्रमा खोलामा राखिएको हिम पाइप हटाइने भएको छ। यसैगरी 7 तले चोकदेखि माथि बुढानीलकण्ठको 10 र 12 तथा महानगरको 6 नम्बर वडातर्फ विवादित क्षेत्रमा नक्सा पूर्जा अनुसार जग्गा छुट्याएर बाँकी जग्गा खहरे कायम गर्ने सहमति पनि भएको छ। यसअघि हिजो 2 नगरको सीमा भएर बग्ने खहरेमा आएको बाढीले उक्त क्षेत्र डुबानमा परेको भन्दै महानगरले आफ्नो तर्फको क्षेत्र खाली गराउन डोजर लिएर गएपछि स्थानीयसँग विवाद भएको थियो। 4 मिटरको बाटो के अरे चाहिँ खोलो बीचमा राख्ने, यता पनि 4 मिटर यता पनि 4 मिटर छुट्याएर तपाईँको बाटो बनाउँदै जाने हो भने यो भोलि नै समस्या समाधान हुन्छ। यो बीचको जग्गा छुट्याएर नाप नक्सा गरेर बीचमा सेन्टर पारेर बनाउन त खोलो उकाउनलाई त चाहिँ सबैलाई नै चाहिँ सबैको नै ओके छन्। खोला खोलिन्छ, खोल्नुपर्छ। म एउटा मेरो आपत्ति होइन, आम यो नगरवासीहरू बाँच्नुपर्छ भन्ने मेरो उद्देश्य हो। काठमाडौँ महानगरपालिका तर्फ रहेको वडा नम्बर 7 र 6 का बासिन्दाहरू चाहिँ खोलालाई खोलाको रूपमा कायम गर्न चाहिँ सबैजना चाहिँ पूर्ण रूपमा तयार हुनुहुन्छ। महानगरको टोली आज पनि त्यस क्षेत्रमा पुगेपछि दिनभर जस्तै कपनको 7 तले क्षेत्र तनावग्रस्त बनेको थियो। सहमति भएपछि भने महानगरले धोबी खोला क्षेत्रमा डोजर चलाउन सुरु गरेको छ। अब सङ्खुवा सभाको कैदी प्रकरण। सङ्खुवा सभामा जिल्ला कारागार खाँदबारीमा भएको घटनाको अनुसन्धानका लागि 10 प्रहरीसहित 15 जनालाई नियन्त्रणमा लिएको छ। कुटपिटमा कारागारको सुरक्षामा खटिएका प्रहरीको समेत प्रत्यक्ष संलग्नता देखिएको बताइएको छ। कारागारमा रहेको सीसीटीभी फुटेज अध्ययनबाट प्रहरीले कैदीलाई कुटपिट गरेको देखिएको छ। फुटेज हेरेपछि कारागारको सुरक्षामा खटिएका 10 प्रहरीसहित 15 जनालाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरेको प्रहरी नायब प्रेक्षक गोदारले जानकारी दिनुभयो। यसैबीच जिल्ला कारागारमा 2 कैदीको शङ्कास्पद मृत्यु भएको आरोप लागेपछि गृह मन्त्रालयले समेत छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयको छानबिन टोली आज सङ्खुवा सभा पुगेको छ। टोलीले आजदेखि अनुसन्धान सुरु गरेको छ। कारागारमा कुटपिटबाट सङ्खुवा सभाको मादी नगरपालिका 5 का कैदी 19 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको बुधबार बिहान मृत्यु भएको थियो। सुनसरीको धरान उपमहानगरपालिकामा फैलिएको डेङ्गी नियन्त्रण बाहिर गएपछि धरानलाई जनस्वास्थ्य आपतकालीन अवस्था घोषणा गर्न जिल्ला प्रशासन कार्यालय सुनसरीले तयारी गरेको छ। उपमहानगरमा डेङ्गी संक्रमण नियन्त्रणमा नआउन्जेलसम्मलाई जनस्वास्थ्यको आपतकालीन अवस्था घोषणा गर्न गृह मन्त्रालय तथा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको सुनसरीका प्रमुख जिल्लाधिकारी हुमकला पाण्डेले जानकारी दिनुभयो। डेङ्गी रोगको संक्रमणबाट सुनसरी जिल्लाका 12 स्थानीय तहहरूमा 8492 जनामा संक्रमण देखिएको र त्यस क्रममा 9 जनाको ज्यान गएको तथ्याङ्क छ। धरान उपमहानगरपालिकाका 20 वटा वडामा मात्रै 7168 जनामा संक्रमण पुष्टि भएको छ। देशव्यापी रूपमा फैलिएको लम्पी स्किन रोग पीडित किसानलाई राहत दिन सरकारले तयारी थालेको छ। वास्तविक पीडित किसान छनौट गरी राहत दिन कार्ययोजना बनाउन गृह कार्य भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। लम्पी स्किन रोग महामारी प्रभावित किसानलाई राहत दिन सरकारले आवश्यक गृह कार्य थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पशुहरूमा देखिएको लम्पी स्किन रोगले धेरै पशु मर्न थालेको र किसानहरू मारमा परेको भन्दै राहत दिन सम्बन्धित निकायहरूलाई निर्देशन दिएपछि आवश्यक तयारीमा जुटेको हो। पशु सेवा विभागले कसरी राहत दिने, त्यसमा के मापदण्ड राख्ने भन्ने ड्राफ्ट गरिरहेको छ।
यससँगै नेपालमै यो रोगको नियन्त्रण सम्बन्धी विभागले कार्ययोजना बनाई कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत स्वीकृतिको लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाएको जनाएको छ। गर्मीयाममा रोग नफैलियोस् भनेर त्योभन्दा अगाडि नै ठुलो सङ्ख्यामा पशुलाई चाहिँ खोप लगाउने तयारी भइरहेको छ। सो सन्दर्भमा पालिकाहरूले पनि यो वर्ष कार्यक्रममा पैसा राखेका छन् खोप खरिदमा भने सबै प्रदेशले चाहिँ यो वर्षको आर्थिक वर्षको कार्यक्रममा नै खोप खरिदको कार्यक्रम रहेको छ। मन्त्रालयका अनुसार देशभर 13 लाखभन्दा बढी पशु लम्की स्किन रोगबाट संक्रमित भएका थिए। तीमध्ये 47,649 पशु मरिसकेका छन्। 10,82,000 भन्दा बढी पशु निको भएका छन् भने अझै 1,43,553 पशु संक्रमित छन्। पहिलेको तुलनामा भने संक्रमण कम हुँदै गएको मन्त्रालयले जनाएको छ। हाल सरकारले निशुल्क रूपमा गोटबक्स खोप किसानलाई उपलब्ध गराइराखेको छ भने अझ प्रभावकारी मानिएको बर्डफक्स नामक खोप पनि निशुल्क रूपमा उपलब्ध गराउने तयारी गरेको छ। र विश्वव्यापी मान्यतालाई पनि हेर्दाखेरि चाहिँ यो गोटपोस्ट भ्याक्सिन चाहिँ प्रयोग गर्दाखेरि चाहिँ नियन्त्रण गर्न सकिने अवस्था देखिएको हुँदा यो गोटपोस्ट भ्याक्सिन चाहिँ अब राज्यको तर्फबाट अब उपयुक्त निर्णय लिएर चाहिँ यसलाई चाहिँ देशव्यापी रूपमा चाहिँ नियन्त्रण गर्न चाहिँ अभियानको रूपमा लैजाने कुराहरू चाहिँ भएको छ। लम्पी स्किन रोग पछिल्लो समय 77वटै जिल्लामा फैलिएको छ। मनाङ र मुस्ताङ जिल्लामा भने यो रोग पूर्ण रूपमा नियन्त्रणमा आएको छ। देशभर पशु चौपाई मर्दा प्रत्यक्ष रूपमा 30 अर्ब रुपैयाँ बराबरको क्षति भएको मन्त्रालयले जनाएको छ। क्यामेरामा राजेश थापा मगर र शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। बाँकी समाचार अघि छोटो विज्ञापन। पुनः स्वागत छ। अब बाँकी समाचार। सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीचको टकरावका कारण प्रतिनिधि सभाको बैठक आज पनि सञ्चालन हुन सकेन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको बैठक साउन 29 गतेसम्मका लागि स्थगित भएको छ। मान्यज्यूहरू हल्ला गरेपछि त कसैले पनि सुनिने भएन नि। प्रतिनिधि सभा नागरिकको जनप्रतिनिधिहरूको सभा हो। नागरिकका आवाजलाई उपयुक्त समय सहित सही तरिकाबाट सम्बोधन होस् भन्ने हेतुले प्रतिनिधि सभाको विनियममा नै शून्य, विशेष र आकस्मिक गरी विषयवस्तु र प्राथमिकताका आधारमा समय छुट्याइएको छ, जहाँबाट नागरिकका समस्याहरू जनप्रतिनिधि मार्फत राख्ने गरिन्छ। तर यही संसद साउन 10 गतेदेखि अवरोध भइरहेको छ। शुक्रबारका लागि तोकिएको प्रतिनिधि सभाको बैठकको सुरुमै एमाले सांसदहरू उठेर विरोध गरेपछि सभामुख देवराज घिमिरेले एमाले सांसद ज्वालाकुमारी शाहलाई बोल्न समय दिनुभयो। तर सांसद शाहले बोल्न थालेपछि सत्तापक्ष सांसदहरू उभिएर विरोध जनाउनुभयो। सुनकाण्डमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने नगर्ने सम्बन्धमा आफ्ना अडानमा रहेका सत्तापक्ष र प्रतिपक्ष बीचको टकरावका कारण शुक्रबार बैठक बसेको 15 मिनेटपछि सभामुख घिमिरेले साउन 29 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभयो। आजको बैठकको लागि निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। अवरुद्ध बैठक नियमित गर्ने सम्बन्धमा सभामुखले पहल कदमी लिनुपर्ने सांसदहरूले जोड दिएका छन्। बैठकपछि नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले संसद सुचारू हुने संकेत नदेखिएपछि एक पक्षमा मात्र कुरा राख्ने गरी संसदमा बोल्ने समय छुट्याउनु न्यायोचित नहुने बताउनुभयो। उहाँले संसदमा प्रतिपक्षले आफ्ना कुरा राख्ने र संसद अवरोध गर्नाले सबैलाई असर परेको बताउनुभयो। सदन बन्द गर्नु हुँदैन नि, एमाले सधैँ सदन नै बन्द गरिरहेको छ। सधैँ निकाय सदन बन्द खोज्नु नै मूर्खता हो। सदन खोलेर त्यस मार्फत गलत प्रवृत्तिको हामीले अन्त गर्नु पर्यो। अराजनीतिक, अप्रजातान्त्रिक र सोच नभएका व्यक्तिहरूको बाहुल्यता भन्न मिल्छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तले प्रमुख प्रतिपक्षको आवाज दबाउन सत्तापक्षले नै संसदमा विरोध गरेको आरोप लगाउनु भएको छ। सभामुखले बोल्न समय दिनासाथ सत्तापक्षका सबै सांसदहरू उठेर उहाँलाई बोलेको कुरा नसुन्ने गरी हल्ला गरेर चाहिँ बोल्नै नदिने एउटा अवस्था जुन ढङ्गले उत्पन्न भयो,
यो संसदीय मर्यादा संसदीय गरिमा अनुरूप भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद निरन्तर अवरुद्ध हुन थालेको भन्दै राजनीतिक द्वन्द्वका कारण अवरुद्ध संसदको समयको कुनै पनि सेवा सुविधा आफ्ना पार्टीका सांसदले नलिने घोषणा गरेको छ। स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेले अहिलेसम्म पठाएको भए हिसाब मिलान गर्न भन्दै सभामुख घिमिरेलाई पत्र समेत बुझाएको बताउनुभयो। हामीले काम नगरेको समयमा हामी संसदमा कुनै कारबाहीमै सहभागी नभएको बेलाको हामीले त्यसको पैसा लिनु हुँदैन। नेपाली जनताले रगत पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो। नेपाली जनताको लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले अत्यन्त अप्ठ्यारो परिस्थिति हो। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन। एमालेले सुन तस्करीका बारेमा अध्ययन गर्न संसदीय छानबिन समिति गठनको माग गर्दै गत साउन 10 गतेदेखि संसद अवरोध गर्दै आएको छ। संसदीय समिति गठन गर्ने सम्बन्धमा सत्ता पक्ष तयार छैनन्। संसद निरन्तर अवरुद्ध हुँदा संसदीय समितिका सभापति चयनको प्रक्रिया रोकिएको छ भने कैयौं महत्त्वपूर्ण विधेयकमाथिको छलफल समेत प्रभावित भएको छ। क्यामेरामा अनुप घिमिरेका साथ सलोजा दाहाल, काठमाडौँ। प्रतिनिधि सभा जस्तै राष्ट्रिय सभाको आजको बैठक पनि स्थगित भयो। सत्ता पक्ष र प्रतिपक्ष दुवैले आसनबाट उठेर विरोध जनाएपछि बैठक अघि बढ्न नसकी स्थगित भएको हो। आजको बैठकको सुरुमै सांसदहरूले समसामयिक विषयमा धारणा राख्नु भएको थियो, तर बैठक कार्यसूचीमा प्रवेश गर्ने बेला भने नेकपा एमालेका सांसदहरूले आसनबाट उठेर बैठक अवरोध गरेपछि सत्ता पक्षका सांसदहरूले पनि बैठक सञ्चालन हुनुपर्ने भन्दै आफ्नो स्थानबाट उठ्नु भएको थियो। सुन तस्करीका विषयमा सरकारले उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म संसद सञ्चालन हुन नदिने अडानमा रहेको एमालेले बैठक अवरुद्ध गर्दै आएको छ। आज पनि एमालेले अवरोध गरेपछि सत्ता पक्षका सांसदहरूले पनि उठेर विरोध जनाउनु भएको हो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष तिमिल सेनाले निरन्तर संसद अवरुद्ध भएको भन्दै पटक पटक आग्रह गरे पनि विरोध रोकिएन। त्यसपछि बैठक साउन 31 गते बुधबार 1 बजे बस्ने गरी स्थगित भयो। यसैबीचमा राष्ट्रपति रामचन्द्र पौडेलसँग सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले संसद खुलाउने विषयमा छलफल गर्नुभएको छ। आज उहाँहरूले राष्ट्रपति पौडेललाई संयुक्त रूपमा भेटेर राष्ट्रको अभिभावकको हैसियतमा संसद अवरोध खुलाउनका लागि आवश्यक पहल गरिदिन अनुरोध गर्नुभएको हो। भेटमा राष्ट्रपति पौडेलले संसदका सबै दललाई विश्वासमा लिएर संसद सञ्चालन गराउन ध्यान आकर्षण गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समातिएको 1 क्विन्टल सुनको तस्करीको प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठनको माग गर्दै एमालेले 3 सातादेखि सदन अवरुद्ध गर्दै आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सचेतनालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल, ज्ञान महासंघ, सूचना तथा सञ्चार प्रविधिमा महिला समितिका पदाधिकारी तथा सदस्यहरूसँगको भेटमा उहाँले साइबर सुरक्षाको सवाल संवेदनशील भएकाले यसमा सचेतनालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। सरकारले चालु आर्थिक वर्षको बजेटमा डिजिटल साक्षरताका कार्यक्रम अघि सारेको जानकारी दिँदै उहाँले मन्त्रालय माताहतका अन्य निकायबाट पनि यस्ता कार्यक्रम अघि सारिएको जानकारी दिनुभयो। नेपालमा पहिलो पटक साइबर सुरक्षा नीति जारी गरिएको सन्दर्भ उल्लेख गर्दै मन्त्री शर्माले साइबर सुरक्षा सरकारको प्राथमिकतामा रहेको पनि बताउनुभयो। साइबर सुरक्षाका लागि निरन्तर अनुगमन गरी सुरक्षित अनलाइन स्पेस निर्माण गर्नलाई पनि साइबर सुरक्षा नीतिको रणनीति बनाइएको उल्लेख गर्दै मन्त्री शर्माले महिला बालबालिका वा लैङ्गिक तथा युनिक अल्पसंख्यक व्यक्तिका विरुद्ध लक्षित अनलाइन सेवाहरूलाई निषेध गर्ने नीति लिएको जानकारी दिनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले सरकारले भ्रष्टाचार उन्मूलनको अभियान सञ्चालन गरेको भन्दै अनुसन्धान प्रभावित हुने गरी कसैले पनि त्यस्ता क्रियाकलाप गर्न नहुने बताउनु भएको छ। नेपाल प्रेस युनियन कञ्चनपुरको अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री साउदले सिआइबी लगायतका अधिकार सम्पन्न निकायले गरिरहेको अनुसन्धानलाई राजनैतिक दल लगायत सबैले विश्वास गर्नुपर्ने बताउनु भयो। कुनै पनि किसिमको भ्रष्टाचार र अनियमिततालाई नेपाली कांग्रेसले निषेध गर्ने भन्दै सरकारका तर्फबाट भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न फाइलहरू खोलिएको उहाँले बताउनु भयो। कूटनैतिक तहमा समकक्षी राष्ट्रका मुद्दाहरू राखेर मुलुकलाई कसरी अगाडि बढाउनु पर्ने हो, नेपालका चुनौती के
भन्ने बारेमा द्विपक्षीय वार्ता र संवाद गरेर यो हाम्रो परराष्ट्र नीतिलाई सन्तुलित किसिमले अगाडि बढ्ने कुरामा चाहिँ चुनौती खडा भएको थियो। परराष्ट्र मन्त्री एनपी साउदले नेपालले पञ्चसिद्धाका आधारमा परराष्ट्र सम्बन्ध कायम गरेको बताउँदै सबै मित्र राष्ट्रहरू नेपालका लागि बराबर रहेको र नेपाल कुनै पनि सैनिक गतिविधिमा सामेल नहुने पनि स्पष्ट पार्नुभयो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। शैक्षिक प्रमाणपत्र कृति अभियोगमा पक्राउ परेका सांसद सुनिल शर्मा रिहा, थुनामा नराखी अनुसन्धान गर्न जिल्ला अदालतको आदेश। अन्य अभियुक्तहरूलाई भने थुनामै राख्न म्याद थप। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा नेपाल प्रहरीको सिआइबीद्वारा 9 जना चिकित्सक पक्राउ। चिकित्सकहरूको प्रमाणपत्रका सम्बन्धमा गम्भीर अनुसन्धान भइरहेको प्रहरीको भनाई। संघीय शिक्षा विधेयकमा रहेको कमजोरी सच्याउने प्रक्रिया सुरु भएको प्रधानमन्त्रीको भनाई। श्रमिकका समस्याको दीर्घकालीन समाधानबारे ठोस प्रस्ताव ल्याउन निर्देशन। धरानमा डेङ्गी संक्रमण नियन्त्रण बाहिर, जनस्वास्थ्य आपतकालीन अवस्था घोषणा गर्न जिल्ला प्रशासनको सिफारिस। लम्पी स्किनको महामारीबाट प्रभावित किसानलाई राहत दिने सरकारको तयारी। अमेरिकाको हवाई टापुको वनमा लागेको डढेलोमा परेर 55 जनाको मृत्यु, सैन्य बेपत्ता। डढेलो अझै नियन्त्रण बाहिर। नेपाल प्रहरीले ठूलो परिमाणमा नक्कली नोटसहित 9 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गर्दै 52,75,000 रुपैयाँ बराबर नक्कली नोटसहित 9 जनालाई पक्राउ गरिएको जनाएको हो। बिहिबार नागढुङ्गा चेक पोइन्टमा पर्यटक बसलाई चेक जाँच गर्ने क्रममा नक्कली जस्तो देखिने 1000 दरका नेपाली नोट 35 गड्डीमा 35,73,000 फेला पारिएको प्रहरीले जनाएको छ। थप अनुसन्धान गर्दा गङ्गपुर र भक्तपुरबाट थप नक्कली नोटसहित संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। र अन्य गड्डीहरू हेर्दा जम्मा 52,75,000 अङ्क रकम देखिने नक्कली नोट बरामद भएको छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका अर्जुन सुवेदी, सुशील कार्की, शिव भण्डारी, मिलन भण्डारी, सूर्यकृष्ण भण्डारी, झापाका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासीका पार्वती नेपाली रहेका छन्। उनीहरूबाट पेपर कटर मेसिन, कलर प्रिन्टर, प्रिन्ट पेपर रिम लगायतका सामग्री पनि बरामद भएको प्रहरीले जनाएको छ। नेपाल संस्कृत विश्वविद्यालयमा लागेको ताला 55 दिनपछि खुलेको छ। स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय आयुर्वेद विद्यापीठले केन्द्रीय कार्यालयमा गत असार 3 गते लगाएको ताला 55 दिनपछि आज खुलेको हो। विश्वविद्यालयका उपकुलपति यादव प्रकाश लामिछाने, शिक्षाध्यक्ष भीम खतिवडा, सचिव सह प्राध्यापक माधव अधिकारी सहित कर्मचारीको उपस्थितिमा ताला खुलेको हो। इन्टर्नसिप भत्ता वृद्धिको माग गर्दै ताला लगाएको सोबियुले आफ्ना माग पूरा भएको जनाउँदै ताला खोलेको हो। नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगमा नेपाल विद्यार्थी सङ्घ दाङले गत असार 9 गते लगाएको ताला चाहिँ अझै खुल्न सकेको छैन। मैथिली भाषाका महाकवि विद्यापतिद्वारा रचित काव्य पुरुष परीक्षाको नेपाली अनुवाद प्रकाशित भएको छ। 15औं शताब्दीमा मैथिली भाषामा लेखिएको कथाहरूको सङ्गालो पुरुष परीक्षाको लेखक धीरेन्द्र प्रेमर्षीले नेपालीमा अनुवाद गरी आज सार्वजनिक गरिएको हो। पुस्तक लोकार्पण गर्नुहुँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस्तकका हरेक हरफमा ज्ञान रहेको र सो समयको प्रचलित मान्यता अनुसार महाकवि विद्यापतिले लेख्नु भएको पुस्तकको नेपालीमा अनुवाद गर्न उत्कृष्ट कार्य भएको बताउनुभयो। धीरेन्द्र प्रेमर्षीजीलाई धेरै धेरै धन्यवाद छ। नेपाली भाषाको तर्फबाट, नेपाली समाजको तर्फबाट, नेपाली वाङ्मयको तर्फबाट नेपाली भाषामा विद्यापतिकृत पुरुष परीक्षा नामक जस्तो ज्ञानको वाक्यमा ज्ञानको भण्डार छ। यस्तै कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले महाकवि विद्यापतिको पुस्तक अहिले पनि त्यत्तिकै समय सापेक्ष रहेको बताउनुभयो। या पुष्पलाललाई, मनमोहन अधिकारीलाई या मदन भण्डारीलाई, गणेशमान सिंहलाई या कृष्णप्रसाद भट्टराईलाई दिवंगत भएकाहरूले गरेका
कर्महरू दिवंगतहरूले छोडेर जानुभएका साहित्यिक सिर्जना जस्तै नेपाल निर्माणका लागि छोडिएका केही स्रष्टा गरिएका सृजनशील केही चिजहरूलाई वस्तुगत आँखाले निहाल्नुपर्छ। महाकवि विद्यापतिले मैथिली भाषामा लेख्नुभएको यस पुस्तकमा समग्र पुरुष मात्र नभई पुरुष चेतको र सो समयमा भएका गतिविधिका बारेमा लेखिएको छ। पुस्तकमा 44वटा कथा समावेश गरिएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले ऊर्जा क्षेत्रमा देखिएको समस्या सामूहिक रूपमा समाधान गरिने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको वार्षिक उत्सवको सन्दर्भमा विद्युतीय ऊर्जाको महत्त्व झल्काउने वृत्तचित्र प्रदर्शनी कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले ऊर्जाको उचित प्रयोगबाटै आम नागरिकको जीवनस्तरमा सुधार ल्याउन सकिने बताउनुभयो। उहाँले ऊर्जाको महत्त्व दर्शाउने खालको वृत्तचित्रलाई धेरैभन्दा धेरै नागरिकको पहुँचमा पुर्याउन जरुरी रहेको पनि त्यसवखत बताउनुभयो। स्वच्छ वातावरणको लागि ऊर्जा र मुलुकको समृद्धिको निम्ति ऊर्जा क्षेत्रको महत्त्वको बारेमा प्रष्ट ढङ्गले बडो सन्देशमूलक ढङ्गले तपाईँले त्यो विषयवस्तुमा समेट्नु भएको छ। यो खुसीको कुरा हो। कार्यक्रममा कलाकार हरिवंश आचार्यले देशमा ऊर्जाको महत्त्वलाई बुझेर मेहनत गरी वृत्तचित्र निर्माण गरिएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको हवाईको जङ्गलमा लागेको डढेलोका कारण मृत्यु हुनेको संख्या 55 पुगेको छ। डढेलोमा सयौं मानिसहरू हराइरहेको बीबीसीले उल्लेख गरेको छ। मंगलबार सुरु भएको डढेलो अझै नियन्त्रणमा आइसकेको छैन। डढेलोले हवाई राज्यकै इतिहासमा हालसम्म ठूलो मानवीय क्षति पुर्याएको छ। अमेरिकामा वन डढेलो सामान्य जस्तै भए पनि यति ठूलो संख्यामा मानवीय क्षति भने पहिलो पटक भएको बताइएको छ। हवाईका गभर्नर जोस ग्रिनले प्रभावित क्षेत्रमा 1700 घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको जानकारी दिनुभएको छ। साथै ऐतिहासिक सहर लहैना 80% नष्ट भएको पनि बताइएको छ। हवाई टापुको डढेलो नियन्त्रण बाहिर गएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले ठूलो प्रकोपको घोषणा गर्दै सहरको पुनरुत्थानका लागि कोषको व्यवस्था गरिने बताउनु भएको छ। डोरा आँधीबाट उत्पन्न तीव्र गतिको हावाहुरीका कारण डढेलो छिटो फैलिएको बताइएको छ। प्रभावित क्षेत्रका हजारौं सर्वसाधारणलाई अस्थायी आश्रय स्थलहरूमा सारिएको छ। डढेलोका कारण विद्युत सेवा अवरुद्ध हुँदा 11,000 भन्दा बढी मानिसहरू विद्युतविहीन अवस्थामा रहेको बीबीसीले उल्लेख गरेको छ। अब बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा शुक्रबार श्रम बजारलाई मर्यादित र सुरक्षित बनाउने सम्बन्धमा छलफल भएको छ। उक्त छलफलपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तत्काल अध्ययन गरेर प्रस्ताव पेश गर्ने तयारी गरेको छ। रक्षा मन्त्री, अर्थमन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, मुख्य सचिव लगायत विशिष्ट पदाधिकारी सहभागी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित गर्नुपर्ने आवश्यक सुधारका बारेमा विस्तृत अध्ययन गर्न निर्देशन दिनुभएको छ। उहाँले देशको अर्थतन्त्र धानिरहेका नेपाली श्रमिकहरूको सम्मान र हितको रक्षा गर्न, उनीहरूले भोगिरहेका समस्या समाधान गर्न श्रम बजार व्यवस्थापन लगायत विषयमा अध्ययन केन्द्रित गर्न पनि निर्देशन दिनुभएको छ। वैदेशिक रोजगारमा रहेका, स्वरोजगार तथा अनौपचारिक क्षेत्रमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने बारे पनि बैठकमा छलफल गरिएको छ। प्रधानमन्त्रीको निर्देशनपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तत्काल अध्ययन गरेर प्रस्ताव पेश गर्न गृह कार्य तीव्र पारेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने कामदारहरू किन ठगिएका छन्, उनीहरूले किन बढी पैसा तिरिरहनु परेको छ, ठगी सम्बन्धी उजुरी दिएर पनि पीडितले किन न्याय पाइरहेका छैनन् भन्ने विषयमा विस्तृत अध्ययन गरिने मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेको भनाइ छ। उहाँले कामदारले तिरेको पैसा सरकारी रेकर्ड प्रणालीमा आएको छ कि छैन र त्यसबाट कानून बमोजिम सरकारलाई कर तिरिएको छ वा छैन भन्ने विषयमा पनि अध्ययन गरेर प्रतिवेदन पेश गरिने जानकारी दिनुभयो। अध्ययन त टिमले, हाम्रो विभिन्न किसिमका टिमहरू छन्, हाम्रो उसमा अध्ययन भइरहेको छ। त्यो टिमले काम गरिरहेको छ हैन, त्यो टिमले काम गरि नै रहेको छ, सुझाव पनि दिइरहेको छ, घान पनि हालिरहेको छ। अब भनौँ न, घान पनि हाल्नुको अर्थ क्याबिनेटमा पनि गएको छ, उता अर्थमा पनि गएको छ, कानुन मन्त्रालयमा पनि गएको छ, पराष्ट्र पनि गएको छ, सबैतिर छरिएर गएको छ। अब त्यो सबै कुरो टुङ्गो लाग्न त अब सबैले समन्वय गर्नु पर्यो।
वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउने सन्दर्भमा सुधारका कतिपय क्षेत्रहरूको यसअघि नै पहिचान गरिएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने विषयमा फेरि बस्ने अर्को उच्च स्तरीय बैठकमा विस्तृत अध्ययन प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएकाले सोही अनुसार प्रतिवेदन तयार हुने गरी काम अघि बढाइएको पनि मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षको 11 महिनामा नेपालमा वैदेशिक रोजगारीबाट 11 खर्ब 12 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। हिजो आज पनि नेपालबाट मासिक करिब 60,000 मानिस वैदेशिक रोजगारीका लागि विभिन्न देश जाने गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। 2 वर्ष अघि भएको जनगणनाले करिब 22 लाख नेपाली विदेशमा रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। क्यामेरामा ध्रुव थापाका साथमा कमला आर्या, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। खेलकुदकै प्रसङ्गमा पासाङ ब्लोनले 5औं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता अन्तर्गत प्लेट च्याम्पियनसिपतर्फको उपाधि जितेका छन्। आज सम्पन्न फाइनलमा पासाङले विनायक श्रेष्ठलाई 11-8, 11-8 र 11-9 को सोझो सेटमा हराएका हुन्। प्रतियोगिताको महिला एकल उपाधिका लागि राष्ट्रिय च्याम्पियन विपना ब्लोन र साबिक विजेता कृष्ण थापाबीच भोलि प्रतिस्पर्धा हुनेछ। यसैगरी प्रतियोगिताको अन्तिम दिन भोलि नै पुरुष एकलतर्फ साबिक विजेता अरहन्त केशर सिन्हा र दीपक थापा तथा 19 वर्ष मुनिको तर्फ पासाङ र विकास मगरबीच उपाधि भिडन्त हुनेछ। अब मौसम सम्बन्धी विवरण छ। मनसुनको न्यून चापीय रेखा नेपाल नजिक अवस्थित रहेकोले आगामी केही दिन देशका धेरै स्थानहरूमा अत्यधिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो रेखा अझै नेपाल नजिक सर्ने सम्भावना रहेको पनि जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आकस्मिक बुलेटिन जारी गर्दै नेपालको मौसममा बिहारको उत्तर पश्चिम भूभाग तथा आसपासमा रहेको न्यून चापीय प्रणालीको पनि प्रभाव रहेको बताएको छ। भोलि रातिदेखि सोमबारसम्म देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने महाशाखाको अनुमान छ। भारी वर्षासँगै देशको पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेको महाशाखाले जनाएको छ। त्यस्तै शहरी क्षेत्रहरूमा डुबानको जोखिम रहेको छ भने ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने महाशाखाले बुलेटिन मार्फत जनाएको छ। केही ठाउँमा भारी वर्षाको सम्भावना रहेकोले दैनिक जनजीवन तथा सडक हवाई यातायात समेत प्रभावित हुन सक्ने तर्फ सचेत रहन र पूर्व सतर्कता अपनाउन पनि मौसम विभागले सबैमा आग्रह गरेको छ। यसैबीचमा देशभर आज आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा कोशी, मधेस र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै आज राति गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। शैक्षिक प्रमाणपत्र किर्ती अभियोगमा पक्राउ सांसद सुनिल शर्मा रिहा, थुनामा नराखी अनुसन्धान गर्न जिल्ला अदालतको आदेश, अन्य अभियुक्तहरूलाई थुनामै राख्न म्याद थप। नक्कली प्रमाणपत्र प्रकरणमा नेपाल प्रहरीको सिआइडीद्वारा 9 जना चिकित्सक पक्राउ, चिकित्सकहरूको प्रमाणपत्रका सम्बन्धमा गम्भीर अनुसन्धान भइरहेको प्रहरीको भनाई। संघीय शिक्षा विधेयकमा रहेका कमजोरी सच्याउने प्रक्रिया सुरु भएको प्रधानमन्त्रीको भनाई, श्रमिकका समस्याको दीर्घकालीन समाधानबारे ठोस प्रस्ताव ल्याउन निर्देशन। धरानमा डेङ्गु संक्रमण नियन्त्रण बाहिर जनस्वास्थ्य आपतकालीन अवस्था घोषणा गर्न जिल्ला प्रशासनको सिफारिस, लम्की स्किनको महामारीबाट प्रभावित किसानलाई राहत दिने सरकारको तयारी। अमेरिकाको हवाई टापुको वनमा लागेको डढेलोमा परेर 55 जनाको मृत्यु, संयौं बेपत्ता, डढेलो अझै नियन्त्रण बाहिर।
हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै हामी बिदा चाहन्छौँ। नमस्कार।